स्थायी कमिटी को बैठक ले गत मध्यरात प्रधानमंत्री र राष्ट्रपति मिलेर रा, जो असंवैधानिक निरंकुश अलोकतांत्रिक र प्रतिगामी कदम चालियो त्यसको सन्दर्भमा सबै संविधान लोकतंत्र अग्रगमन र राष्ट्रीय स्वाधीनता का पक्षधर सबै शक्तिहरूसँग एकताबद्ध भएर राजनीतिक र कानूनी सबै प्रकारको संघर्ष अगाडि बढाउने निर्णय गरेको छ। आज मात्रै हाम्रो पार्टी नेपाली कांग्रेस नेकपा एमाले को माधव नेपाल समूह संयुक्त जनता समाजवादी पार्टी र राष्ट्रीय जनमोर्चा ले संयुक्त रूपमा यो असंवैधानिक र प्रतिगामी कदम का विरुद्धमा एकताबद्ध भएर अगाडि बढ्ने निष्कर्षका साथ जो संयुक्त वक्तव्य प्रकाशित गरेको छ त्यसको बैठकले स्वागत गरेको छ र साथसाथै सबै अन्य राजनीतिक पार्टीहरू सामाजिक शक्तिहरू नागरिक समाज पेसाकर्मी बुद्धिजीवी र संविधान र लोकतन्त्रको रक्षाको पक्षमा बलिदानीपूर्ण सङ्घर्ष गरेर योगदान पुर्याउनु हुने आम जनसमुदायलाई पनि यसको हर तरहले प्रतिवाद गरेर संविधान लोकतन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षा गर्न एकजुट हुन अपिल गरेको छ। अहिले कोरोनाको भयावह सङ्कटबाट हामी गुज्रिरहेका छौँ र हामीले कोरोनाको महामारीबाट जनताको ज्यान गइरहेको यसले स्वास्थ्य सङ्कट मात्रै होइन जनताको पेटको समस्या भोकमरीको समस्या पनि निम्तो गर्दैछ। यसको शिकार बन्न दिशातिर जनजीवन कष्टकर हुँदै गइराखेको छ, अर्थतन्त्र धराशय बन्न खोज्दैछ। यो स्थितिमा हामीले यसको समग्र पक्षलाई ध्यान दिएर नै यसको प्रतिवाद र सङ्घर्ष गर्ने कुरा अगाडि आउँछ। हाम्रो पार्टीले यो कोभिड महामारीसँग जुझ्न सबै राजनीतिक पार्टीहरू र सिङ्गो नेपाली समाजलाई एकताबद्ध गराउनु पर्ने बेलामा सरकारले जुन प्रकारको प्रतिस्पर्धा विघटन गरेर असंवैधानिक र प्रतिगामी कदम चाल्यो त्यसले सङ्कटलाई झन थपेको छ, चर्काउने काम गरेको छ। त्यस स्थितिमा यो महामारीको सङ्कटसँग जुझ्न र यसलाई पार लगाउन पनि प्रतिगमन र यसका नायकहरूको प्रवृत्तिलाई परास्त गर्नु आवश्यक छ भन्ने निष्कर्ष निकालेको छ र हाम्रो पार्टीले कोभिडकै सन्दर्भमा पनि पार्टीको केन्द्रदेखि वडासम्मका सबै तहहरूमा कोभिड सेवा इकाइ गठन गरेर कोभिडबाट जनताको रक्षाका निम्ति स्वयंसेवक परिचालन गर्ने निर्णय पनि गरेको छ। त्यसैले यो परिस्थितिमा कोभिडको महामारीलाई अनदेखा गरेर हामी कुनै पनि कार्यक्रम गर्दैनौँ। हामीले कोभिडको अहिलेको प्रकोपबाट जनतालाई रक्षा गर्ने कुरामा ध्यान केन्द्रित गर्दै कार्यक्रमहरू गर्दैछौँ।